नमस्ते सम्पूर्ण दर्शक नरेश मनरेशको आज पनि तपाईँहरूको लागि अति स्पेसल विषयवस्तु मैले लिएर उपस्थित भइसकेको छु आजको विषयवस्तु के रहनेवाला छ तपाईँहरूले भिडियोको शीर्षक पढेर जानकारी पाइसक्नुभयो होला यदि जानकारी पाउनुभएको छैन भने मैले तपाईँहरूको लागि आज मास्क बनाउने मेसिन सर्जिकल मास्क अनि केएन नाइन्टी फाइभ मास्क बनाउने मेसिनहरू कसरी आयात गर्न सकिन्छ मेसिनहरूको मूल्य कति पर्छ मेसिनहरूको र मेटेरियल कसरी ल्याउन सकिन्छ उक्त मेसिनहरूलाई सञ्चालन गर्नको लागि कति मेन पावर आवश्यक पर्छ भनेर जानकारी गराउनेछु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया ला दिनको लागि पनि नबिर्सनु होला साथै आगामी दिनमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला त सुरु गरौँ आजको विषयवस्तु सबैभन्दा पहिला सुरु गरौँ सर्जिकल मास्क सर्जिकल मास्कको मूल्य तपाईँले कस्तो किसिमको मास्क उत्पादन गर्ने हो पहिला त्यो कुरा निर्धारण गर्नुपर्ने हुन्छ तपाईँले टू लेयर मास्क बनाउने हो थ्री लेयर भएको मास्क बनाउने हो अथवा फोर लेयर भएको मास्क बनाउने हो अनुसार तपाईँले पहिला एउटा योजना बनाउनु पर्ने हुन्छ जति पनि सर्जिकल मास्कहरू प्रयोग भइरहेका हुन्छन् तिनीहरूमा लेयर हुन्छ त्यो भएको कारणले गर्दा जति बेसी लेयर भयो त्यति मास्क सुरक्षित हुने गर्दछ अहिले कोरोनाको पनि व्यापक प्रयास छ त्यो भएको कारणले गर्दाखेरि पनि मास्क बनाउँदाखेरि कस्तो क्वालिटीको मास्क तपाईँले उत्पादन गर्ने हो कति लेयरको मास्क बनाउने हो सोही अनुरूप तपाईँको योजना निर्धारण गरिसकेपछि मात्र तपाईँले सर्जिकल मास्क मेन्फ्याक्चरिङ मेसिन खरिद गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ यदि तपाईँले डबल लेयरको सर्जिकल मास्क बनाउने मेसिन खरिद गर्न चाहनुहुन्छ भने भन्सारभन्दा बाहेक ट्रान्सपोर्टेसनभन्दा बाहेक तपाईँले पाँच लाख रुपियाँसम्म उक्त मेसिन खरिद गर्न सक्नुहुन्छ सोही अनुरूप यदि तपाईँले थ्री लेयर मास्क खरिद गर्न चाहनुहुन्छ भने अथवा फोर लेयर मास्क खरिद गर्न चाहनुहुन्छ भने साथै तपाईँले कति उत्पादन गर्ने हो तपाईँको दैनिक उत्पादन कति गर्ने हो अथवा हरेक घन्टामा कति मास्क उत्पादन गर्ने हो सोही अनुसारको तपाईँको एउटा मापदण्ड बनाएर तपाईँले कति उत्पादन गर्न चाहनुहुन्छ त्यो कुराहरू मेक्स्योर गरिसकेपछि तपाईँले मास्क बनाउने मेसिन खरिद गर्नुपर्ने हुन्छ मोटामोटी सर्जिकल मास्क बनाउने मेसिनहरूको मूल्य पाँच लाखदेखि माथि पर्न जान्छ उक्त मेसिन फुल्ली अटोमेटेड हुन्छ तपाईँले सर्जिकल मास्क बनाउने मेसिनहरू खरिद गर्दाखेरि फुल्ली अटोमेटेड मेसिनहरू खरिद गर्नुभयो भने तपाईँलाई मेन पावर कम पर्न जान्छ र तपाईँले जति लेयरको मास्क बनाउने मेसिन खरिद गरे तापनि मेसिनको अपरेसन हेर्नको लागि एकजना स्टाफ उत्पादित मास्कहरूलाई प्याक गर्नको लागि एकजना स्टाफ टोटल दुईजना स्टाफ हुनुभयो भने उक्त मास्क उत्पादन गर्ने मेसिन तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ तर तपाईँले फुल्ली अटोमेटेड मेसिन खरिद गर्नुपर्ने हुन्छ रेडी भइसकेको वस्तुलाई बजार व्यवस्थापन गर्नको लागि आवश्यकता अनुसार तपाईँले स्टाफहरू हायर गर्न सक्नुहुन्छ नर्मल्ली यदि तपाईँले बजार व्यवस्थापनको लागि एकजना स्टाफ हायर गर्नुभयो र मेटेरियल एरेन्जमेन्टदेखिका सबै कुराहरूको लागि एकजना स्टाफ हायर गर्नुभयो भने चारजना स्टाफले उक्त मेसिन सञ्चालनमा ल्याउन सकिन्छ र तपाईँले एज अ ओनर उत्पादन लाइन पनि हेर्ने र खरिद व्यवस्थापन पनि गर्न सक्नुहुन्छ भने तिनजना स्टाफ हुनुभयो भने उक्त मेसिनलाई तपाईँले सञ्चालनमा ल्याउन सक्नुहुन्छ मास्क बनाउने मेसिन खरिद गरिसकेपछि त्यसको साथसाथै तपाईँले मास्क बनाउनको लागि आवश्यक र मेटेरियलहरू पनि खरिद गर्नुपर्ने हुन्छ उक्त र मेटेरियलहरू तपाईँले इन्डियादेखि चाइनादेखि ताइवानदेखि मलेसिया कोरियादेखि खरिद गर्न सक्नुहुन्छ र मास्क बनाउने मेसिन पनि तपाईँले चाइनादेखि मलेसियादेखि ताइवानदेखि इन्डियादेखि कोरियादेखि खरिद गर्न सक्नुहुन्छ तपाईँलाई मेसिनको मूल्य कति पर्छ अनि उक्त स्थानदेखि नेपालसम्म ल्याउनको लागि जुन ट्रान्सपोर्टेसन कस्ट कति पर्छ त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ इन्डिया नजिक भएको कारणले गर्दाखेरि तपाईँले हरेक स्थानको मेसिनको मूल्य क्यालकुलेसन गरिसकेपछि ट्रान्सपोर्टेसन कस्ट हेभी हुन आउँछ भने तपाईँले इन्डियादेखि नै खरिद गर्न सक्नुहुन्छ तपाईँले मेसिन खरिद गरिसकेपछि कम्पनीको पोलिसी पनि राम्रोसँग पढ्नुपर्ने हुन्छ मेसिन खरिद गरिसकेपछि त्यसमा केही टेक्निकल इरर आयो भने एफ्टर सेल्स सर्भिस टेक्निकल एसिस्टेन्ट्सहरू हुन्छन् ती कुराहरू भएको कम्पनीसँग मेसिन खरिद गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ अब लागौँ मास्क बनाउनको लागि र मेटेरियलहरू के के आवश्यकता पर्दछन् तपाईँले कस्तो मास्क बनाउने हो त्यसमा निर्धारण गर्छ र मेटेरियलको कुरा गर्दा मास्क बनाउनको लागि जुन एयर लुप हुन्छ कानमा मास्कलाई अडाउने जुन रसी हुन्छ उक्त रसी तपाईँले एक मिटर रसीलाई एक रुपियाँदेखि दुई रुपियाँमा प्राप्त गर्न सक्नुहुन्छ उक्त रसी बेच्ने कम्पनीहरूको आफ्नै पोलिसी हुन्छ मिनिमम कति मिटर खरिद गर्नुपर्ने हो उक्त पोलिसी तपाईँले पढ्नुपर्ने हुन्छ कतिपय कम्पनीहरूमा मिनिमम अर्डर क्वान्टिटी हजार मिटर रहेको हुन्छ कतिपय कम्पनीहरूमा दस हजार मिटर रहेको हुन्छ को कारणले गर्दाखेरि तपाईँले उक्त एयरलुप खरिद गर्नुभन्दा पहिला कम्पनीको पोलिसी पढ्नुपर्ने आवश्यक हुन्छ उक्त लुप तपाईँले ता इन्डिया ताइवान चाइना लगायतका देशहरूबाट प्राप्त गर्न सक्नुहुन्छ कानमा लगाउने रसी अथवा लुपको मूल्य त्यसको थिकनेस थिकनेस कति छ कस्तो क्वालिटीको तपाईँले खरिद गर्नु नै हो त्यसमा पनि निर्भर हुने गर्दछ अब लागौँ मास्क बनाउनुको लागि प्रयोग हुने फेब्रिकतर्फ मास्क बनाउनको लागि प्रायःजसो कम्पनीहरूले नन वेब फेब्रिकहरू प्रयोग गरिरहेका हुन्छन् उक्त नन वेब फेब्रिकलाई यदि तपाईँले खरिद गर्न चाहनुहुन्छ भने उक्त फेब्रिकको एक केजीको मूल्य एक सयदेखि दुई सय रुपियाँ पर्न आउँछ र तपाईँले कति लेयरको मास्क बनाउने हो सही अनुरूप उक्त फेब्रिक अथवा उक्त कच्चा पदार्थ खरिद गर्नुपर्ने हुन्छ फेब्रिक खरिद गर्दा पनि फेब्रिक विक्रेता कम्पनीहरूको पनि मिनिमम कति केजी अर्डर गर्ने हो उक्त पोलिसी हुन्छ सोही पोलिसी अनुसार तपाईँले खरिद प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ एक केजी फेब्रिकमा तपाईँले एक सय पचासदेखि दुई सय मास्क बनाउन सक्नुहुन्छ मोटामोटी तपाईँको मेसिनको लागत जुन कानमा होल्ड गर्ने इयरलुपको लागत अनि तपाईँले मास्क बनाउनुको लागि प्रयोग गर्ने फेब्रिकल र यसको बजार मूल्य हेर्ने हो भने बजार मूल्य नेपालमा कोरोनाभन्दा पहिला पाँच रुपियाँ पर पिस पाइन्थ्यो अहिले त्यसको मूल्य बढेको छ पाँच रुपियाँमा बेच्दा पनि तपाईँले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ उक्त मास्कलाई बजार नपाउला कि भनेर तपाईँले कति पनि चिन्ता लिइराख्नुपर्ने आवश्यकता छैन अहिले नेपाल लगायत विश्वका हरेक व्यक्तिहरूले मास्क प्रयोग गरिराखेका हुन्छन् अनि कोरोनाको त्रास जहिलेसम्म सकिँदैन त्यतिजेलसम्मको लागि मास्क प्रयोग गरिराख्नुपर्ने हुन्छ र यदि कोरोना सकिहाले तापनि काठमाडौँ जस्तो स्थानमा धुलो धुवाँ लगायत देशको विभिन्न स्थानहरूमा धुलो धुवाँबाट बस्नको लागि मानिसहरूले मास्क प्रयोग गरिराख्नु भएको हुन्छ त्यो भएको कारणले गर्दाखेरि मास्क, मास्क बनाउने बिजनेस रन गरेर पनि तपाईँले त्यसबाट राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ यो बिजनेस सञ्चालन गरिसकेपछि तपाईँले बिजनेस नचल्ला कि उत्पादन भएको वस्तुहरू बिक्री नहोला कि भनेर चिन्ता लिइराख्नुपर्ने हुँदैन तर तपाईँले डेडिकेसन हुनुपऱ्यो हरेक बिजनेसमा मास्क बनाउने बिजनेस मात्र होइन तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने त्यसमा तपाईँको लगनशीलता हुनुपऱ्यो तपाईँले मेहनत गर्नुपऱ्यो र बजार व्यवस्थापनको पाठमा तपाईँले राम्रोसँग ध्यान दिनु पऱ्यो जसरी केही समय पहिला नेपालमा सर्जिकल मास्कको पनि सर्टेज थियो कालो बजारे भइराखेको थियो किन भन्दाखेरि नेपालमा सर्जिकल मास्कको उत्पादन नितान्तै न्यून भयो कम भयो र धेरै मानिसहरूले कटन मास्कहरू प्रयोग गरे जो सेफ्टी स्ट्यान्डर्ड भन्दा धेरै पर थियो त्यो भएको कारणले गर्दा यस डाटाबाट पनि तपाईँले के पत्ता लगाउन सक्नुहुन्छ भने नेपालमा सर्जिकल मास्क उत्पादक कम्पनीहरू नितान्तै कम छन् त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले सर्जिकल मास्क उत्पादन गर्ने कम्पनी रन गर्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि एकदमै बेटर रहनेवाला छ मास्क बनाउने मेसिन खरिद प्रक्रिया उक्त मेसिनलाई कसरी आयात गर्न सकिन्छ भन्ने बारेमा यदि तपाईँले जानकारी लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा मैले भिडियोहरू राखिदिएको छु उक्त भिडियोमा गएर तपाईँहरूले मास्क खरिद गर्नको लागि नेपालमा तपाईँसँग के के डकुमेन्ट्सहरू आवश्यक पर्छन् विदेशमा तपाईँलाई मास्क निर्यात गर्ने कम्पनीसँग के के कागजपत्रहरू आवश्यकता पर्दछन् भन्सार प्रक्रिया के रह हुन्छ यातायात प्रक्रिया के हुन्छ यातायात लागत कति लाग्छ भन्ने बारेमा मैले पहिला नै भिडियोहरू बनाइसकेको छु उक्त भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिनेछु तपाईँहरू त्यहाँ गएर पनि जानकारी लिन सक्नुहुन्छ अब लागौँ केएन नाइन्टी फाइभ मासको बारेमा केएन नाइन्टी फाइभ मास यदि तपाईँले उत्पादन गर्न चाहनुहुन्छ भने उक्त मासको फेब्रिक उक्त मास्क उत्पादन गर्ने मेसिनहरूको मूल्य हाई छ केएन नाइन्टी फाइभ मास्क उत्पादन गर्ने बिजनेस यदि तपाईँले सञ्चालन गर्न खोज्नुहुन्छ भने केएन नाइन्टी फाइभ मास्क उत्पादन गर्ने मेसिनको मूल्य पनि हाई छ साथै उक्त मेसिनको र मेटेरियल पनि हाई छ र मास्क थोरै महँगो हुने भएको कारणले गर्दाखेरि उक्त मास्कको बजार व्यवस्थापनमा तपाईँले चुस्त दुरुस्त भएर लाग्नुपर्ने हुन्छ किएन नाइन्टी फाइभ मास्कको मेसिनको प्राइज पाँच लाख जसको उत्पादन क्षमता नितान्तै न्यून हुन्छ पाँच लाखदेखि दुई करोडभन्दा माथिसम्म पर्न जान्छ किएन नाइन्टी फाइभ मास्क उत्पादन गर्ने मेसिनहरूको प्राइस जति हाई हुँदै जान्छ तिनीहरूको उत्पादन को गुणस्तर हाई हुँदै जान्छ र फुल्ली अटोमेटेड मेसिनहरू हुन्छन् फुल्ली फङ्सनल मेसिनरीहरू हुन्छन् फुल्ली कम्प्युटराइज मेसिनहरू हुन्छ यहाँनिर सर्जिकल मास्कको कानमा होल्ड गर्ने इलास्टिकको मूल्य तपाईँलाई दुई रुपियाँदेखि तिन रुपियाँ पर्न जान्छ र त्यसको फेब्रिक त्यसमा एयर फिल्टर लगाउनको लागि छुट्टै पैसा पर्न जान्छ यदि तपाईँले केएन नाइन्टी फाइभ मास्क बनाउने मेसिनहरूको बारेमा त्यसको र मेटेरियलको बारेमा अन्य विस्तृत जानकारीहरू लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ म त्यसको बारेमा फेरि अर्को विषयवस्तु बनाएर प्रस्तुत गर्नेछु यो मास्क उत्पादन गर्ने मेसिन थोरै महँगो हुन गएको कारणले गर्दाखेरि मैले सर्जिकल मास्क उत्पादन गर्ने मेसिनलाई मात्र फोकस गरेँ सर्जिकल मास्क उत्पादन गर्ने सामग्रीहरू आयत प्रक्रियाको बारेमा जसरी मैले अघि तपाईँलाई भनिसकेँ भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छ उक्त लिङ्कहरूमा क्लिक गरेर तपाईँले जानकारी लिन सक्नु मेसिनरीहरू आयात गरे पश्चात तपाईँले उक्त मेसिनहरूलाई राख्नको लागि एउटा स्पेस तयार गर्नुपर्ने हुन्छ कस्टली मेसिन भएको कारणले गर्दाखेरि सेफ स्पेस तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ एउटा घर नै बनाउनु पर्ने हुन्छ उक्त मेसिनको लागि यदि तपाईँले उक्त मेसिन आयात गरेर राम्रो घर बनाएर व्यवस्थित गरेर तिनदेखि चारजना मेन पावर व्यवस्था गर्नुभयो भने तपाईँले उक्त बिजनेसलाई राम्रोसँग सञ्चालन गर्न सक्नुहुन्छ त दर्शक मानव आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नभेर्सन होला आगामी दिनहरूमा पनि म यस्तै विषयवस्तुहरू तपाईँमा आज प्रस्तुत गर्नेछु हुनसक्छ आजको विषयवस्तुमा तपाईँहरूलाई केही कुरा अझै जान्न कौतुहलता लागेको र मैले केही त्रुटि गरेको हुनसक्छु ती त्रुटिहरूलाई औलाइदिनु होला यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर भिट मार्न चाहन्छु फेरि अर्को विषयवस्तुका साथ तपाईँहरूमा आज उपस्थित हुनेछु तबसम्मको लागि नमस्ते शुभदेव